आनी बानी मा सागर जस्तै शांत अनि समाजका लागि समर्पित हुन र व्यावसायिक प्रगतिका निम्ति चाहिँ सागरका छालहरू जस्तै वाचाल आफ्नो नाम जस्तै सार्थक बनाउनै लागि परे जस्ता बेलबारी जसै हाटबाट बजार र बजारबाट शहर बन्दै गयो सनै सनै उहाँ पनि एउटा अवोध बालकबाट जिम्मेवार नागरिक सफल व्यवसायी र सामाजिक अभियन्ता बन्दै गएको भेटिन्छ। समाजको प्रगतिका लागि शिक्षाको दियो बाल्दै खोटाङबाट झरेका पिता फडिन्द्र प्रसाद निरौला र शिक्षिकाको रूपमा उस्तै परिचय बनाउनु भएकी माता हरिमाया खतिवडाको ज्येष्ठ सुपुत्रको रूपमा बेलबारी वडा नम्बर 3 जन्मनु भएको उहाँले आफू बसेको समाजमै केही गर्नुपर्छ र आफू बसेको समाजलाई नै केही दिनुपर्छ भन्ने कुरा सायद विरासतमै सिकेर आउनुभयो। विक्रम सम्बत 2047 वैशाख 26 गते बुद्ध पूर्णिमाका दिन जन्मनु भएका उहाँले गोदावरी विद्या मन्दिरबाट कखरा सिक्दै प्राथमिक तह पुरा गर्नुभयो। बेलबारी 2 कवीर माविमा शिक्षिका आमाका हात समात्दै निमावी तहको अध्ययन पुरा गर्नुभयो भने शिक्षक बुबाको छत्र छायामा बेलबारी 3 भगवती माविबाट उच्च माध्यमिक तह र बेलबारी बहुमुखी क्याम्पसमा स्नातक तहको पढाइ पुरा गर्नुभयो। जीवनको गोरेटो र यात्रालाई थप मजबुत बनाउन सहयात्रीका रूपमा उर्लाबारी निवासी लक्ष्मी प्रसाद अधिकारी र रेणुका ढुङ्गानाकी ज्येष्ठ सुपुत्री नितु अधिकारीसँग 2069 मङ्सिर 15 लगनगाँठो कस्नु भएका उहाँका सुन्दर गहनाका रूपमा एक छोरा रोहिणी र एक छोरी तेजस्वी छन्। कुनै पनि विषयको अध्ययन र जानकारीलाई व्यवहारमा जोड्न रुचाउने उहाँ व्यावसायिक रूपमा हरियाली जनरल ट्रेडर्स र हरियाली इन्टरप्राइजेसको सञ्चालकका रूपमा सफलताका श्रेणीहरू क्रमशः उक्लदै हुनुहुन्छ। व्यावसायिक जीवनका खुड्किलाहरू चढ्दै जाँदा मानिसले सामाजिक दायित्वहरू पनि पुरा गर्दै जानुपर्छ भन्ने मत राख्ने उहाँ सन् 2015 बेलबारी जेसिज स्थापना भएदेखि नै सक्रिय हुनुहुन्छ। किवानीज क्लब अफ बेलबारीको पनि संस्थापक सदस्य रहनुभएका उहाँ हाल उक्त क्लबको निवर्तमान अध्यक्ष एवं किवानीज नेपाल डिस्ट्रिक्टको क्याम्पेन इथिक्स कमिटीको संयोजक हुनुहुन्छ। बेलबारी उद्योग वाणिज्य संघको कार्य समिति सदस्यका रूपमा हाल समर्पित उनै व्यक्ति बेलबारी नगरपालिकाले गठन गरेको बेलबारी साहित्य विकास समितिको संस्थापक सदस्यको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्दै आउनु भएको छ। आफ्नो व्यावसायिक र सामाजिक नेतृत्व विकास गर्ने क्रममा उहाँले चीन जापान र भारत लगायतका मुलुक र नेपालका 47 जिल्लाको भ्रमण गरिसक्नु भएको छ। जेसिजबाट आफ्नो नेतृत्व सिप विकास गरिरहनु भएका उहाँले सन् 2015 यता बेलबारी जेसिजमा शाखा सम्पादक जनसम्पर्क अधिकारी सचिव उपाध्यक्ष कोषाध्यक्ष प्रकरण निर्देशक कार्यकारिणी उपाध्यक्ष साहित्य संयोजक जस्ता जिम्मेवारीहरू कुशलतापूर्वक निर्वाह गरिसक्नु भएको छ। बेलबारी जेसिजको 8 साधारण सभा तथा 7 शाखा अधिवेशनबाट निर्वाचित उनै व्यक्तित्वलाई हामी आज वर्ष 2024 लागि बेलबारी जेसिजको अध्यक्षका रूपमा पदस्थापन गर्दैछौँ। समाज सेवामा उहाँका पाइला जेसिजको यो जिम्मेवारी सँगै अझै रफ्तारले अघि बढुन् भनी शुभकामना दिँदैछौँ। अब हामी बेलबारी जेसिज वर्ष 2024 हाँक्न तन्तयार उनै सामाजिक व्यावसायिक जुझारु युवा व्यक्तित्व जेसी प्रशान्त निरौलालाई अगाडि स्वागत गर्दैछौँ।